यति बेला सर्वोच्च अदालतले भर्खरै मात्र गरेको फैसला निकै विवादमा परेको छ। न्यायाधीश र प्रधान न्यायाधीशको संयुक्त इजलासमा भएको उक्त फैसला विवादमा परेर पुनरावलोकन गर्नुपर्ने पनि थुप्रै आवाज उठिरहेका छन्। यही सन्दर्भमा नेपाल बार एसोसिएसनले भने आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। यही सन्दर्भलाई लिएर र फैसलाको विषयमा आज हामी नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई। सर, अहिले माइती घरमा समेत यो फैसलाको विरुद्ध चाहिँ आवाज चर्किरहेको छ, तर यो विषयलाई लिएर बारको चाहिँ खासै आधिकारिक धारणा आउन सकेको छैन। खासमा बार किन मौन छ? बार मौन भएको भन्न मिल्दैन। बार एसोसिएसनले अरूले जस्तो त्यो कुनै क्रिया हुँदा बित्तिकै तत्काल प्रतिक्रिया जनाइहाल्दैन बारले, किनभने बार एसोसिएसनले संविधान कानुन अनुसार र तथ्य प्रमाणहरू हेरेर मात्रै बोल्नुपर्छ। जसरी सडकका व्यक्तिहरू अथवा न्याय कानुनसँग सम्बद्ध नभएका मान्छेले पत्र पत्रिकामा आएको या टेलिभिजनमा सुने या देखेका कुराले मात्रै धारणा बनाउनुहुन्छ, त्यसै गरी नेपाल बार एसोसिएसनले धारणा बनाउन सक्दैन। नेपाल बार एसोसिएसनको आफ्नै लिमिटेसनहरू हुन्छ। त्यो भनेको संविधान कानुन र जुन विषयमा विवाद उठाइएको छ त्यो विवाद उठाइएको विषयवस्तुको मिसिल फाइल या कागजातहरू अध्ययन गरेर मात्रै बोल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले यो मिडियामा आउँदा बित्तिकै तत्कालै हामीले नबोलेको अवस्था हो, र हामीले अहिले चाहिँ त्यो फैसलालाई अध्ययन गरेर बोल्ने भनेर सर्वोच्च अदालतसँग त्यो फैसला पनि हामीले माग गरेर पठाएका छौँ, र भोलि त्यो फैसला हामी कहाँ आइपुग्छ, र त्यो फैसला आइसके पछाडि हामीले नेपाल बार एसोसिएसनको आधिकारिक धारणा सार्वजनिक गर्छौँ। यहाँहरूले कहिलेसम्म गर्नुहुन्छ? हामी भोलि नै गर्छौँ। हामी के छ भने एउटा कुरा के छ भने अदालतको बारेमा समाचारहरू बनाउँदाखेरि बन्दै गर्दा मिडियाले पनि र आम सर्वसाधारण नागरिकहरूले पनि अलिकति संयमता चाहिँ अप्नाउनु पर्छ। अदालत भनेको सधैँ जनआस्थामा टिकेको संस्था हो, र अदालतको जनआस्थामा आँच आउने किसिमबाट अदालतको विरुद्ध भ्रम सिर्जना हुने, भ्रम फैलिने किसिमबाट कुनै पनि समाचार सडकमा या सञ्चार माध्यममा आउनु राम्रो होइन। कुनै पनि मुलुकको सरकार व्यवस्थापिका र अन्य निकायहरू चाहिँ के छ भने उनीहरू आफ्नो मनखुसी गर्न सक्दछन्, र त्यस बखतमा चाहिँ अदालत नै एउटा त्यस्तो संस्था हो जसले व्यक्तिको मानवाधिकारको सुरक्षा, सम्पत्तिको रक्षा, जीवज्यानको रक्षा गर्न सक्छ। त्यस कारणले यस्तो निकाय जो जनआस्थामा टिकेको छ त्यो निकायको विरुद्धमा हल्का टिप्पणी गर्नु हुँदैन। त्यसै कारणले बार एसोसिएसनले सबै कुरा बुझेर मात्रै वास्तविक कुरा बाहिर ल्याउने हुँदाखेरि त्यो आजसम्म हामीले ढिला भएको अवस्था हो, र भोलि हामीले त्यो फैसला मिसिल अध्ययन गर्छौँ र हाम्रो आधिकारिक धारणा सार्वजनिक गर्छौँ। हुन त यहाँले आधिकारिक धारणा सार्वजनिक गर्छौँ भन्नुभयो, तर पनि फैसलालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? हेर्नुहोस्, अब अदालतका फैसला संविधान त संविधानको धारा 126(2)ले सर्वोच्च अदालतबाट वा अदालतबाट भएका फैसला सबै नागरिक या निकायहरूले मान्नु पर्दछ, र अदालतको फैसलाकोलाई नमान्दाखेरिको अवस्थामा वा अदालतको फैसलाको विरुद्धमा जाँदाखेरिको अवस्थामा संविधानकै धारा 128 उपधारा 4(4)ले अदालतको मानहानिमा अथवा अवहेलनामा कारवाही हुनसक्ने विषय पनि बन्द छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो फैसलालाई बौद्धिक बहसमा ल्याउन सक्छौँ, अदालतको फैसलालाई बौद्धिक बहस गर्न सक्छौँ, तर सार्वजनिक अब टुनी खेलमा हल्ला गर्ने विषय यो चाहिँ होइन। किनभने अदालत, अघि नै मैले भने, जनआस्थामा टिकेको संस्था हो, र अदालतको जनआस्था घट्ने गरी हामीले टिका टिप्पणी गऱ्यौँ भने भोलि जनताको न्यायप्रतिको विश्वास टुट्छ। न्यायप्रतिको विश्वास टुट्नु भनेको अदालतप्रतिको विश्वास टुट्ने हो, सँगसँगै हामी नेपाल बार एसोसिएसन र कानुन व्यवसायप्रतिको विश्वास पनि टुट्ने हो। त्यस कारणले गर्दा हामी अत्यन्त सोची विचारी हेरेर मात्रै हामी धारणा बनाउने भावनाले ढिलो भएको हो। र फेरि अब अहिलेको सन्दर्भमा के छ भनेर भन्नुहुन्छ भने यो विषय फेरि अब कोर्टको विचाराधीन विषय बनिसक्यो। नेपाल सरकारले पुनरावलोकनको लागि सर्वोच्च अदालतमा निवेदन दिइसकेका छ, र मैले आजै मात्रै अनलाइनहरूतिर हेरेँ, त्यसअनुसार चाहिँ भोलि आइतबारलाई नै पेशी तोक्ने भन्ने तयारी पनि बुझ्दैछु। यदि त्यसो हो भने अदालतमा विचाराधीन विषयमा म लगायत, नेपाल बार एसोसिएसन लगायत, कसैले पनि त्यो विचाराधीन विषयलाई अन्यथा हुने गरी टिका टिप्पणी गर्नु राम्रो हुँदैन।
त्यसले चाहिँ अदालतको प्रक्रियामाथि नै हस्तक्षेप गरेको ठहर हुनसक्छ। त्यस कारणले यो विषय अहिले साँच्चै के भन्दाखेरि चाहिँ अदालतमा विचाराधीन भएको विषयमा टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन। यहाँले त्यसो भनिरहँदा जस्तो पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर यो विज्ञहरूदेखि लिएर भनौँ वकिल पेसामै रहनुभएका कतिपयले समेत यो विषयमा टिप्पणी गरिरहनु भएको छ। मैले केही समय अघि पूर्व न्यायाधीशको पनि कुरा सुनेको थिएँ, उहाँले पनि यो चाहिँ गलत हो भनेर भन्नुभयो र अदालतले गलत नजिर स्थापित गर्न खोजियो भनेर भन्नुभएको थियो। खासमा यस्तो खालको टिप्पणी चाहिँ यहाँले अदालतको विषयमा बोल्नु हुँदैन भनिरहँदा त्यस्तो खालको टिप्पणी चाहिँ किन बाहिरिरहेका छन् त? हेर्नुहोस्, अब यो यहाँनिर ठ्याक्कै परिस्थितिमा परिवर्तन आएको कारणले मैले यो भनिरहेको छु। यदि नेपाल सरकारको पुनरावलोकनको निवेदन दर्ता नहुभएको हुन्थ्यो भने र भोलि नै पेशी चढाइएको अवस्था नहुँदो त मैले चाहिँ त यहाँले चाहेको जस्तै मैले पनि आफ्नो धारणाहरू सार्वजनिक गर्दै थिएँ। जहाँसम्म मैले अघि बौद्धिक बसोको विषय भने, अब सर्वोच्च अदालत लगायत कुनै पनि अदालतले गरेका फैसलाहरू कुनै पनि कानुन प्रमाण तथ्यमा आधारित भएर गरिएका हुन्छन् र सर्वोच्च अदालतबाट भएको भनेको त्यो यो फैसला जुन अहिले विवादमा ल्याइएको छ यो पनि यति धेरै विवादमा ल्याइनु पर्ने यति गम्भीर प्रकृतिकै हो भन्ने जस्तो चाहिँ लाग्दैन। तर के भइदियो भने अब हामी कहाँ साँच्चै भन्दाखेरि चाहिँ यो मुलुकका सम्पूर्ण संवैधानिक निकायहरू, तपाईँ राष्ट्रपति हेर्नुहोस्, प्रधानमन्त्री हेर्नुहोस्, सभामुख हेर्नुहोस्, प्रधान न्यायाधीश लगायत कुनै पनि निकाय अहिले जिम्मेवारपूर्ण भूमिका आफ्नो संवैधानिक कानुनी दायराभित्र बसेको अवस्था देखिँदैन। त्यो कारणले आम नागरिकहरूमा फ्रस्ट्रेसन छ अथवा यो राज्यले यो सरकारले र राज्यका अङ्गहरूले जिम्मेवारपूर्ण काम गरेका छैनन् भन्ने त्यो म्यासेज आम पब्लिकमा गइरहेको छ। र अहिले यो कोरोनाको कारणले गर्दा लकडाउन केही खुकुलो भएको या बन्द भएको विषयले गर्दाखेरि केही बेरोजगार धेरै व्यक्तिहरू बेरोजगार पनि भएका छन् र सडकमा चाहिँ के छ भने अन्य हिजो अस्ति जुन कोरोनाको सन्दर्भमा सरकारको उसमा जुन जुलुसमा आउँथे त्यसै गरी अहिले यो आएको अवस्था हो। र यहाँले भन्न खोज्नु भएको चाहिँ त्यो फैसलामा नेपाल सरकारले तत्काल अनुसन्धान गरेर प्रहरीले सरकारी वकिलले जो अभियोग पत्र लग्यो र जिल्ला अदालत र उच्च अदालतले जे ठहर गरे सर्वोच्च अदालतले पनि ठहर त त्यही नै गरे हो, कानुनी हिसाबले त्यही नै ठहर गरे हो, त्यही दफाअनुसार सजाय गरे हो। जहाँसम्म सजायको मात्रा कम भयो भन्ने विषय छ त्यो चाहिँ यो अदालतलाई विधायिकाले अधिकार दिएको हुन्छ क्या। यो तत्कालीन अवस्थामा हामी अदालती बन्दोबस्तको 188 नम्बर भन्थ्यौँ, त्यो 188ले चाहिँ अब भवितव्य हो कि जस्तो भएको अवस्थामा चाहिँ अदालतले चाहिँ के छ भने सजाय घटाउन सक्छ र त्यो सजाय घटाउँदाखेरि विभिन्न आधारहरू चाहिँ अवलम्बन गरिएको पाइन्छ र त्यसमा अहिले भएको यो फैसलामा चाहिँ त्यो आधार अलिकति सबै आधारहरूलाई विचार पुर्याइएन कि भन्ने चाहिँ देखिन्छ, त्यसमा चाहिँ म पनि सहमत छु। जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत केही नेताहरूले चाहिँ यति बेला नेता मात्र नभनौँ बौद्धिक वर्गले समेत फैसला गर्ने न्यायाधीशहरूलाई चाहिँ महाभियोग लाउनुपर्छ भनिरहनु भएको छ, खासमा के देखिन्छ उहाँहरूलाई महाभियोगै लाउनुपर्ने अवस्था हो? हेर्नुहोस्, यो विषय अहिले यत्तिकै कारणले मात्रै महाभियोगको विषय यो बन्दैन, किनभने महाभियोग लगाउनका लागि गम्भीर प्रकृतिको संविधान उल्लङ्घन गरेको, कानुन उल्लङ्घन गरेको र आफ्नो कार्यक्षमता नभएको इत्यादि कारणहरू त्यहाँ संविधानमा व्यवस्था छ, त्यो आधारमा चाहिँ महाभियोग लगाउने हो। तर अहिले यति मात्रै कारण जो उसलाई अभियोग ठहर गर्नुपर्छ भनेर सरकारले मुद्दा लगाएको छ, अभियोग ठहर भएकै छ, निर्दोष भएर निस्किया त होइन नि, उसलाई त के छ भने सजाय गरेर निस्किया हो। र खालि सजायको हकमा चाहिँ विवेकको प्रयोग, हेर्नुहोस् है, विवेकको प्रयोग गर्दाखेरि मेरो विवेक र तपाईँको विवेक फरक हुनसक्छ, मैले हेर्ने दृष्टिकोण र तपाईँले हेर्ने दृष्टिकोण फरक हुनसक्छ। त्यसै गरी त्यो मान्य न्यायाधीशहरूले चाहिँ त्यसमा चाहिँ अलिकति त्यसको गम्भीरता इस्युलाई हेरेर चाहिँ उहाँको विवेकमा चाहिँ त्यस्तो लाग्यो होला, त्यस्तो लागेर उहाँले त्यसो घटाउनु भयो। तर त्यो घटाएको कुरामा चाहिँ अब पूर्व स्थापित नजिरका आधारमा चाहिँ अलिकति केही चाहिँ कमजोरी भयो कि भन्ने जस्तो चाहिँ त्यहाँ देखिन्छ। र त्यस्तो हुँदाखेरि भएको कारणले मात्रै, त्यति कारणले मात्रै चाहिँ महाभियोगको विषय चाहिँ बन्न सक्दैन।
यो बाहेक पनि अन्य त्यस्तै अथवा यसैमा पनि कुनै आर्थिक लेनदेन चलखेलका कुराहरू भएको अथवा गम्भीर किसिमको चाहिँ के छ भने मर्मलाइजमा लागेको संविधान कानुनलाई तोडेको जस्ता कुराहरू देखिए पाइए भने चाहिँ त्यो बन्न सक्छ। नत्र खालि यही एउटा फैसलामा राय लेखेको कारणले मात्रै माओवादीको विषय बन्दैन, बन्नु हुँदैन। यहाँले भर्खरै विवेकको कुरा गर्नुभयो, विवेक पनि असमान हुनसक्छ र? हेर्नुहोस्, अब हामी न्यायाधीश पनि यही समाजको व्यक्ति हो, यही समाजको उत्पादन हो र हामी सबै 3 करोड नेपालीको सबैको चेतनाको स्तर बौद्धिक स्तर एउटै छैन र हाम्रो आफ्नो विवेक पनि सबैको एउटै नहुन सक्छ। त्यसकारणले कुनै न्यायाधीशले यो केसलाई छाड्नुहोस् न, 188 प्रयोग गरेका हामी कहाँ चाहिँ सयौँ होइन हजारौँ मुद्दाहरू छ। अब कहीँ चाहिँ के छ भने 2 वर्ष मात्रै पनि कैद गरिया छ, कहीँ 15 वर्षमा कैद पनि गरिया छ, कहीँ तल्लो अदालतहरूले राय 5 वर्ष राय लगायो या 2 वर्ष राय लगायो या 10 वर्ष राय लगायो र सुप्रिम कोर्टले चाहिँ होइन तेरो राय लग तैँले राय मागेको चाहिँ मिलेन भनेर चाहिँ त्यो रायलाई चाहिँ हटाइदिएको अवस्था पनि छ। यसैबाट के देखिन्छ भने हरेक व्यक्तिको विवेकमा फरक फरक हुनसक्छ, विवेक फरक फरक हुनसक्छ, तर त्यो फरक हुँदाहुँदै पनि उसको चाहिँ त्यो फरक हुनुमा अन्य कुनै बाहिरी उसले चाहिँ हस्तक्षेप गरेको अर्थात् लोभमा परेको मलाइजामा परेको भनौँ न, अब लोभ मलाइजा भनेको कुनै आर्थिक लेनदेन इत्यादि भएको रहेछ र त्यो कुरा प्रमाणित हुन्छ भने त्यतिखेर चाहिँ कारवाहीको विषय बन्छ। होइन, उसको विवेकले चाहिँ त्यो देख्यो कि अब अन्य अवस्थाहरू जो हामीले मिडियामा देख्छौँ या मिसिलमा पनि छ होला, हामीले त्यो मैले अहिले हेरि नसकेका हुनाले अघि नै मैले भनिसकेँ, भोलि मात्रै म त्यो त्यसको अध्यापन त हेर अध्ययन गरेर भन्न सक्छु र अहिलेको अवस्थामा चाहिँ अब त्यो अपराध हुँदाको अवस्थालाई विचार गर्ने, त्यसपछिको अपराध घटना घटिसके पछाडिको विचार गर्ने, उसको आर्थिक सामाजिक उसको उमेर स्वास्थ्य होइन र त्यहाँ प्रयोग भएको चाहिँ हतियार या सामग्री लगायतका कुरा धेरै कुराहरू छ विचार गरेर गर्नुपर्ने विषय हो। त्यसले गर्दा यसमा यो विवेक चाहिँ सबैको एउटै हुन्छ भनेर भन्न चाहिँ मिल्दैन, तर त्यो विवेक धेरै मान्छेले अधिकांश मान्छेले हेर्दाखेरि यो ठिक गर्यो भन्ने चाहिँ हुनुपर्छ धेरैले हेर्दाखेरि, तर 100 का 100 सबका सबको विवेक एउटै हुन्छ भन्ने कुरामा म सहमत छैन, त्यो हुँदैन पनि। जस्तो जिल्ला र त्यो बेला पुनरावेदन अदालत हुनाले पुनरावेदन अदालतले गरेको निर्णय जुन सजाय दिए त्यो व्यक्तिलाई त्यो निर्णय चाहिँ खासै उल्टाइँदैन अथवा सर्वोच्च अदालतले चाहिँ त्यो घटा सजाय घटाउँदैन भन्ने भन्दै आइएको छ, तर अहिले चाहिँ सर्वोच्च अदालतले त्यो निर्णयलाई त उल्टाएको जस्तो देखिन्छ नि? त्यस्तो होइन, हेर्नुहोस्, अब विधायिकाले संसदले नै न्यायाधीशलाई तिमीले विवेक परक गर भनेर धेरै कानुनहरूमा विवेकको प्रयोग गर्ने ठाउँहरू दिएको छ। जस्तै यहाँले उदाहरणको लागि तपाईँको सवारी ज्यान मुद्दा भन्नुहोस् या लागु औषध मुद्दाहरू भन्नुहोस् या मानव बेचबिखनका मुद्दाहरू भन्नुहोस्, तमाम कानुनहरूमा विधायिकाले यति वर्षसम्म सजाय गर्ने भनेर ठाउँ दिएको छ र त्यसमा न्यायाधीशले विवेक प्रयोग गर्छन्। त्यही विवेक प्रयोग गरेको विषय पनि जिल्ला न्यायाधीशले प्रयोग गरेको विवेकलाई उच्चको न्यायाधीशले नमानिदिन सक्छ, अर्थात् उसको विवेकमा फरक पर्न सक्छ। त्यसै गरी उच्चले मानेको विवेकलाई सर्वोच्च अदालतको न्यायाधीशले फरक हुन्छ, किनभने यो मानिस पछि विवेक फरक हुने भएर, अर्थात् त्यो उसको विवेक कसरी फरक हुन्छ त भन्दा आफ्नो हेर्ने दृष्टिकोण क्या, त्यो मिसिलमा भएको कोही कुरो कसैले कुनै तथ्यलाई गम्भीर मान्ला, कसैले अर्को तथ्यलाई गम्भीर मान्ला अनि त्यसको आधारमा चाहिँ उसको विवेकले घटीबढी गर्ने हो। अब अहिलेको यो विषयमा पनि तपाईँको उच्चले नगरेका कारणले, उच्चले पुरै सजाय गरेका कारणले सर्वोच्च अदालतले गर्न त मिल्ने थिएन भन्न चाहिँ मिल्दैन, किनभने सर्वोच्च अन्तिम अदालत हो, अभिलेख अदालत हो र त्यसै कारणले त जिल्ला उच्चबाट गलत हुनसक्छ भनेर सर्वोच्चको व्यवस्था गरिया छ। स्थितिमिति चाहिँ उल्ट्याउँदैन भन्ने छ नि? स्थितिमिति सबैमा उल्टाउँदैन, तर सबैमा भनेको पिक एन्ड चुज चाहिँ होइन, त्यो मुद्दाको के अरे फाइल मिसिलमा भएका तथ्य र कानुनको आधारमा जिल्लाको फैसला उच्चले पनि सदर गर्छ, सर्वोच्चले पनि सदर गर्छ र हामी कहाँ त यो पनि छ नि, जिल्लाले गरेको मुद्दा फैसला उच्चले उल्टाएको फैसलामा फेरि सर्वोच्चले अर्को फैसला गरेको, यो पनि अवस्था हुन्छ नि। त्यो हुनुमा चाहिँ त्यो न्यायाधीशको
त्यो विषयवस्तु प्रतिको उसको अध्ययन उसको बुझाइ उसको विवेक मा पनि भर पर्छ भने केही केही उसमा माल प्र्याक्टिसको पनि कुरा हुन सक्ला। त माल प्र्याक्टिस छ भने त्यो अपराध हो र उसले आफ्नो विवेकले गरिरहेछ भने त्यसलाई अपराध मान्न मिल्दैन। जुन अहिलेको फैसला छ अहिले सडकदेखि सदन सदन त अहिले चलेको छैन जस सडकदेखि सदनमा बस्नेहरूलेसम्म यो कुरामा विरोध गरिरहँदा चाहिँ यसले जनविश्वास अदालतप्रतिको जुन एउटा आस्था थियो विश्वास थियो त्यो चाहिँ घट्ने देखिँदैन। बिल्कुल मैले अघि नै भने यहाँलाई कि अदालत एकदमै प्रहरी बिनाको निकाय हो उसले चाहिँ के छ भने जनआस्थाले जनआस्थाले टिकेको संस्था हो त्यसले गर्दा अदालतमा 100% सबैका सबै कामहरू राम्रा हुन्छन् भनेर भन्न पनि सकिनँ। कहिलेकाहीँ नराम्रा कामहरू पनि हुन्छन् तर ती नराम्रा भए भने पनि अरू प्रशासनिक निकाय वा सरकारले या प्रहरीले अरूले गरेको जस्तो अरूको काममा चाहिँ विरोध जनाए जस्तो अदालतका काम कारवाहीमा त्यस किसिमको विरोधलाई अपेक्षा गरिँदैन किनभने अदालत चाहिँ अन्तिम चाहिँ के छ भने आस्थाको धरोहर हो क्या। मान्छेलाई चाहिँ अहिलेकै राजनीतिक कर्मी नेता सांसदहरूको कुरा गर्नुभयो यी सांसदहरूलाई हिजोका सरकारहरूले जसरी पक्राउ गरेर मुद्दा लगाउँदा या थुनामा राख्दा उहाँहरूलाई बचाउने त यही अदालत हो नि त्यसै गरी आम नागरिकलाई पनि त्यही नै हो। र अब हिजोको त्यो कुरा बिर्सेर अथवा अदालत अन्तिम आस्थाको केन्द्र हो अदालतबाट न्याय पाइन्छ भन्ने कुरालाई एउटै घटनाबाट चटक्क बिर्सेर यही नै गम्भीर हो भनेर त्यतातिर लाग्यो भने चाहिँ साँच्चीकै अदालतप्रतिको जनआस्थामा पनि ह्रास आउँछ र न्यायाधीशले पनि स्वतन्त्र रूपले न्याय इन्साफ गर्न पाउँदैन। त्यही भएर अदालतको स्वतन्त्रतालाई र अदालतको प्रतिको जन आस्था जन विश्वासलाई चाहिँ बचाइराख्नुपर्छ। कहीँ कतैबाट त्यस्तो हुन आयो भने पनि हामी कानुन व्यवसाय नागरिक समाज र यहाँहरू प्रेस जगतले पनि अदालतप्रतिको चाहिँ न्युजहरू समाचारहरू सम्प्रेषण गर्दाखेरि अलिकति होसियारी चाहिँ अलिकति संयमता चाहिँ राख्न जरुरी हुन्छ। त्यो भएन भने त यहाँकै सञ्चार माध्यमबाट जनतामा चाहिँ अर्को खालको म्यासेज जान्छ त्यो जानु भनेको न्यायपालिकाप्रति नै अनास्था फैलिने विषय हो त्यो चाहिँ गरिनुहुन्न। र अहिले भएको फैसलालाई हामीले मैले अघि नै भने नेपाल बार एसोसिएसनले अध्ययन गर्दैछ र त्यो अध्ययन गरिसकेपछि आफ्नो आधिकारिक धारणा ल्याउँछ र त्यो गर्नलाई पनि मैले अघि फेरि पनि दोहोऱ्याएँ अघि भनिसकेको कुरा नेपाल सरकार नै पुनरावलोकनमा अदालत गइसकेको छ र अदालतले पनि भोलि पेसी चढाइसकेको भन्ने कुरा पनि आइरहेको छ। यस स्थितिमा यसमा चाहिँ यहाँभन्दा बढ्ता टिका टिप्पणी गर्ने विषय फेरि अदालतप्रतिको हस्तक्षेप हुन्छ भन्ने मलाई लाग्छ। न्यायमूर्तिहरू चाहिँ पूर्वाग्रही हुने सम्भावना रहन्छ? हेर्नुहोस् यस्तो छ न्यायमूर्ति पूर्वाग्रही हुँदैनन् भन्ने सिद्धान्त त हुँदैनन् नै है। अब कहिलेकाहीँ मैले अघि नै भने यही समाजको व्यक्ति हो यही समाजबाट त्यहाँ न्यायाधीश भएर गएको मान्छे हो त्यो चाहिँ हुनसक्छ कहिलेकाहीँ हुनसक्छ। त्यसो भयो भने त्यसको लागि करेक्सनका विभिन्न मेजरहरू उपायहरू हुन्छन् त्यो उपायहरूमध्येको सर्वोच्चकै गरेको फैसलाको सन्दर्भमा यही पुनरावलोकन एउटा उपाय हो र पुनरावलोकनको उसमा यो गइसकेको छ र यसरी जाँदाखेरि अब न्यायाधीश पूर्वाग्रही हुन्छन् भनेर भन्ने हो भनेदेखि त अब जानै भएन नि त अदालतमा होइन। बरु म यहाँलाई यहाँनिर के जोड्न चाहन्छु भने हो हामी कहाँ 2063 सालको अन्तरिम संविधान आयोगदेखि यता सर्वोच्च अदालत लगायतका मातहत अदालतहरूमा न्यायाधीश नियुक्ति प्रक्रिया जुन किसिमबाट भइरहेको छ यो चाहिँ गलत प्रक्रिया भएको छ। त्यसैको परिणाम हामीले बिस्तारै भोग्दै पनि आएका छौँ अथवा देख्दै आएका छौँ र यो नहुनको लागि नेपाल बार एसोसिएसनले सधैँ के भन्छ भने मुहान सफा भयो भने तल चाहिँ के छ भने धारामा पानी सफा पानी आउँछ। त्यसै गरी मुहान न्यायपालिकाको मुहान स्रोत भनेको चाहिँ न्याय परिषद हो र न्याय परिषदले जिम्मेवारपूर्ण किसिमबाट संविधानले तोकेका न्यूनतम योग्यता होइन अधिकतम योग्यतालाई चाहिँ खोजेर राम्रा मान्छेलाई न्यायाधीश नियुक्त गर्ने गर्यो भने यो खालका अहिले आएका जस्ता विवादहरू आउँदैनन्। अब त्यसतर्फ नागरिक समाजको आम सञ्चारको हामी बार एसोसिएसनहरूको पनि त्यसतर्फ चाहिँ धारणा अलिक मुखरित हुनु जरुरी छ नत्र भएदेखि चाहिँ अब नियुक्ति गर्ने बेलामा खल्तीका मान्छे गर्ने नियुक्ति गर्ने बेलामा पार्टीको मान्छे गर्ने नियुक्ति गर्ने बेलामा कम योग्यता भएको असक्षम भनौँ न असक्षम नजानेको सिकारु खालको मान्छे गर्ने नैतिक रूपले आचरणको हिसाबले चाहिँ के छ भने अलिक गैर जिम्मेवार या
केही मरमुलाइजामा लाग्ने कमाउने खालको मान्छेहरू चाहिँ नियुक्त गर्ने, अनि त्यसपछि त्यसबाट परिणाम चाहिँ न्याय चाहिँ फैसला चाहिँ राम्रा खोज्ने, त्यो त मिल्दै मिलेन। त्यसमा हुनाले त्यहाँ चाहिँ सुधार गर्नु जरुरी छ। र अहिले तपाईँले उठाउनु भएको चाहिँ यो पुनरावलोकन गर्दाखेरि बायस हुन्छ कि भन्ने कुराको सन्दर्भमा, यसमा चाहिँ मेरो के भनाइराख्न चाहन्छु भने अब विश्वास त गर्नु पऱ्यो फर्स्ट। फेरि यो उहाँहरू दुईजनाले जसले फैसला गर्नुभएको छ यो उहाँहरूले हेर्ने होइन, यो अब चाहिँ उहाँ दुईजना बाहेकका अरू तिनजना न्यायाधीशले हेर्छन्। र त्यो तिनजनाले न्यायाधीशले हेर्ने हुँदाखेरि चाहिँ उहाँहरू तिनजना न्यायाधीश नै बायस हुनुहुन्छ भनेर अनुमान या शङ्का गर्नु उपयुक्त हुँदैन। र कतै तपाईँले उठाउन खोजेको शङ्का त्यो के अरे प्रधान न्यायाधीश आफैले बेन्च तोक्ने हुँदाखेरि इजलास तोक्ने हुँदाखेरि कतै बायस हुन्छ कि भन्ने हो भने, भन्ने हो भने अब हामी कहाँ सिस्टममै यही छ, संविधान कानुनले नै यो व्यवस्था गरेको छ। अब यो आफू पर्ने प्रश्न उठेको विषय भए हुनाले सामान्य प्रधान न्यायाधीशज्यूले आफूले बेन्च नतोकेर आफू अदालतमा उपस्थित नभएर अथवा त्यस दिन बिदा बसेर आफूले कहिले नतोकेर अरू आफूभन्दा पछिल्लो न्यायाधीशबाट वरिष्ठतम न्यायाधीशबाट कहिले तोकेर गर्नुभयो भने यहाँले देख्नुभएको आशंका पनि दूर हुन्छ र त्यसो हुँदाखेरि चाहिँ राम्रो पनि होला। तर बेन्च तोकेकै कुरालाई चाहिँ आशंकाको दृष्टिकोणले हेर्नु चाहिँ फेरि पनि राम्रो होइन, किनभने प्रधान न्यायाधीशको विवेक र अरू पछिल्ला तिनवटा न्यायाधीश जो तोकिनुहुन्छ उहाँहरूको विवेक एउटै हुन्छ भनेर अहिले सोच्न त मिलेन। फेरि मैले अघि नै भने सबै मान्छेको एउटै किसिमको हेराइ बुझाइ र विवेक हुँदैन, त्यसले गर्दा त्यतातिर आशंका चाहिँ नगर्दा राम्रो होला। जस्तो राज्यका तिनवटा अङ्गमध्येको एउटा न्यायपालिका यो चाहिँ निष्पक्ष स्वतन्त्र हुनुपर्छ, कसैको हस्तक्षेप हुनुहुँदैन भनिन्छ, तर त्यो खालको अभ्यास भएको छैन भन्ने टिका टिप्पणी पनि सुलिन्छ नि बेला बेला, के त्यस्तै हो? यसको जवाफ मैले अघि नै भनिसकेँ कि मुहानमा फोहोर छ र अनि हामी तल धारामा चाहिँ सफा पानी खोज्छौँ क्या, अब गाग्रीमा पानी हामी सफा खोज्छौँ, त्यो मुहानलाई सफा गर्नु पऱ्यो। त्यो मुहान भनेको न्याय परिषद हो, त्यो न्याय परिषदमा चाहिँ बिल्कुल राजनीतिक हस्तक्षेप छ पुरै। त्यो कसरी भन्दाखेरि चाहिँ त्यहाँ प्रधानमन्त्रीले सिफारिस गरेको कानुनविद सदस्य हुनुहुन्छ भनेको त्यो राजनीतिकै मान्छे हुन्छ, कानुन मन्त्री त्यहाँ सदस्य हुनुहुन्छ उहाँ राजनीतिबाटै आएको सदस्य हुनुहुन्छ, त्यसै गरी अर्को एकजना सदस्य हुन्छ नेपाल बार एसोसिएसनबाट सिफारिस गरेको सदस्य हुनुहुन्छ उहाँ पनि बारमा राजनीति नै गरेर गएको मान्छे हुनुहुन्छ। अब तिनवटा राजनीति गरेर गएका मान्छे, त्यसपछि प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश, पाँचजनाको न्याय परिषद छ। अब यो पाँचजनाको न्याय परिषदमा तिनजनाको त बहुमत भयो भयो, तिनजनाको त राजनीतिक मान्छेहरूको बहुमत भयो, अनि त्यसमा पनि अर्को चाहिँ के छ भने ती दुईजनालाई पनि राजनीतिकै मात्रा राखिएको छ, प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीशलाई पनि राजनीतिकै मात्रा राखेको छ। कसरी भन्दाखेरि संसदीय सुनवाईको व्यवस्था, यो संसदीय सुनवाईको व्यवस्थामा यहाँहरूले पछिल्लो पटक अहिले वर्तमान प्रधान न्यायाधीशलाई नै अनुमोदन गर्ने क्रममा यहाँहरूले टेलिभिजनमा देख्नुभयो होला, पत्रिकामा पढ्नुभयो होला कि त्यहाँ संसदीय सुनवाईबाट पास भएर बाहिर निस्किँदै गर्दा अहिलेका वर्तमान पर्यटन नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजीले एउटा गौँडा यो गौँडा त पार गर्नुभयो, अगाडि अर्को गौँडा बाँकी नै छ भनेर चाहिँ त्यस बखतमै उहाँले भन्नुभएको थियो। भनेपछि यो फेयर साइकोलोजी, यो चाहिँ के छ भने उसलाई चाहिँ सधैँ त्रासमा राख्ने किसिमको जुन सुनवाई प्रक्रिया छ यो पनि गलत छ। यो सुनवाई प्रक्रियालाई हटाउनु जरुरी छ, राजनीतिक हस्तक्षेप हुने किसिमबाट न्याय परिषदमा जुन सदस्य जाने व्यवस्था छ यसलाई चाहिँ खारेज गर्नु संशोधन गर्नु जरुरी छ, अनि मात्रै हामीले न्यायपालिकाबाट राम्रो उत्पादन पाउँछौँ या फैसला पाउँछौँ या नागरिकले न्याय पाउँछौँ। अब होइन भने अनि ऊ अब फ्याक्ट्रीमा चाहिँ कमसल माल बनाउने फ्याक्ट्री के अरे इन्जिन मेसिन राख्ने अनि चटक्क राम्रो चाहिँ उत्पादन खोज्ने त भएन नि, त्यस कारणले त्यहाँनिर सुधार गर्नुपर्छ। त्यो सुधार भयो भने तपाईँले उठाएको आशंका सायद नगर्नु पर्ला। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तमा अदालत एकदमै जनआस्थामा टिकेको संस्था हो, अदालतका 100% सबै काम राम्रा हुन्छन् भनेर सिद्धान्त त स्वीकार गर्नुपर्छ। कहिलेकाहीँ त्यस्ता कामहरू गलत किसिमको भयो भन्ने देखियो भने त्यसको चाहिँ बौद्धिक छलफलको विषय बनाएर भविष्यमा हुन नदिने उपायहरू सोच्नुपर्छ। र साँच्चीकै उसले जानी जानीकनै केही मरमलाइजामा लागेर गरेको अवस्था हो भने अरू संवैधानिक उपायहरू कानुनी उपायहरू अवलम्बन गर्नुपर्छ, नत्र भए एउटै फैसला या आदेशका आधारमा
कोही पनि न्यायाधीशलाई आज एउटा न्यायाधीश होइन भोलि एउटा न्यायाधीशले कारवाही गरेर 600 करिब न्यायाधीश छन् अहिले नेपालमा जिल्ला उच्च सर्वोच्चसम्म गरेर यी 600 न्यायाधीशलाई तर्साउने खालको काम हुन्छ र त्यसै तर्सेको न्यायाधीशले डरपोक न्यायाधीशले सधैँ चाहिँ खतरामा बसिरहेको तरबार झुन्डाइएको टाउकोमा तरबार झुन्डाइरहेको न्यायाधीशले इन्साफ राम्रो गर्छ भनेर कल्पना गर्न सकिँदैन। त्यस कारणले अदालतको जनहितमा अभिवृद्धि गर्ने कुरामा सबै लागौँ, गलत भएको छ यदि भने त्यसलाई सुधार्न लागौँ म हेर्ने हुन्छु। समयको लागि धन्यवाद। This is YoHo Television HD. Stay connected.